हेलो नमस्ते। स्वागत छ तपाईँलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। पिपिएमओले पछिल्लो समय आफ्नो वेबसाइटलाई आफ्नो सर्भरलाई अपडेट गर्ने क्रमलाई तीव्रता दिएको छ र धेरै कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पिपिएमको वेबसाइटबाट नै मतलब बोलपत्र डट जिओभी डट एनपी स्ल्यास इजिपीको वेबसाइटबाट मात्रै होस् भन्ने चाहना छ नेपाल सरकारको। त्यसले गर्दा हामीले केही कुरा पछिल्लो केही समय पिपिएमओले नोटिस नै निकालेर बन्द गरेको थियो। बन्द मतलब अपग्रेडिङ गर्नको लागि चाहिँ पब्लिकको लागि बन्द गरेको थियो र सिस्टम डाउन गरेर चाहिँ केही इन्टरनल पार्टहरू अपडेट गरेको थियो। र बिचमा हामीले यो जस्तै विन्डो यो पिपिएमको विन्डो खोलिसकेपछि पब्लिस बिडमा सुरुमा यो के अवस्था थियो भने सुरुमा पब्लिस बिड खोल्दाखेरि चाहिँ टेन्डरहरू भएको टेन्डरहरू हामीले हेर्न पाउँथ्यौँ। तर बिचमा जसरी यो यति दिन्छ भनेर मतलब यसको नोटिसहरू हेर्न पाउँथ्यौँ। र बिचमा के गरिएको थियो भने चाहिँ बिचको लटमा एक लट अपडेट गर्ने बेला चाहिँ यो चाहिँ हेर्न पाइँदैन थियो। मतलब एक्सपायर भएको बिट मात्रै यहाँ देखिन्थ्यो होइन। स्टिल टेन्डर हाल्ने टाइम भएका ठेक्काहरू चाहिँ यहाँ देखिँदैनन्। मतलब सकिसकेको ठेक्का मात्रै देखिन्थे र अब टेन्डर बिड गर्न बाँकी छन् भने टेन्डर देखिँदैन थियो। र पछिल्लो समय यसले यति बेला लेटेस्ट अपडेटमा भएको कुरा के छ भने यो अप्सनहरू अलरेडी थियो। यसमा एउटा यो चाहिँ टाइप अफ कन्ट्र्याक्ट भनेर यो थपेको छ। भनेको यो लगइन नगर्दै हामीले खोल्यौँ भने यो अप्सनहरू थपेको छ। हामीले सर्च गर्न सजिलो होस् भनेर यो अप्सनल फिचर थपेको छ। र त्यस्तै तपाईँको यो सिलेक्ट चाइल्ड पी भनेर पनि यो पनि थपेको छ है। अब यसले कति अपडेट कति जानकारी राख्छ भन्ने कुरा यसको प्रयोगमा आइसकेपछि यसले कति युजफुल छ भने प्रयोगमा आइसकेपछि नै थाहा होला होइन। यो भर्खरै अपडेट भएको कुरा हो। तपाईँहरूलाई यो अपडेटको बारेमा जानकारी गराएँ। त्यस्तै गरी तपाईँको यसमा ई कन्ट्र्याक्ट भनेर पनि हालेको छ। यो पनि बिस्तारै सिस्टम इनेबल गरेको छ। अब यसमा केही कुरा थपिँदै जालान् होइन, थप्दै जालान्। यो पनि प्रयोगमा कम्प्लिटलीमा प्रयोगमा आइसकेपछि थाहा हुन्छ। र त्यस्तै गरेर कन्ट्र्याक्ट रेकर्ड भनेर पनि यो चाहिँ थियो नै, तर यसमा केही अपडेट भएको थियो र पिपिएमओले एउटा सूचना नै नोटिस जारी गरेर चाहिँ सम्पूर्ण कार्यालयहरूलाई चाहिँ जति पनि टेन्डरहरू एग्रिमेन्ट भएका छन् ती सबै पिपिएमओमा रेकर्ड राखिदिनु भनेर चाहिँ परिपत्र गरेको थियो। तर भलै त्यो परिपत्र राम्रोसित कार्यान्वयन भइसकेको छैन। त्यो कार्यान्वयन कम्प्लिट रूपमा कार्यान्वयन भयो भने तपाईँ हामीले एग्रिमेन्ट गरेका टेन्डरहरू चाहिँ यहाँ तपाईँको नर्मली तपाईँ कन्स्ट्रक्सन कम्पनीको नाम हाल्यो भने चाहिँ तपाईँको कतिवटा टेन्डर छन् यहाँ सर्लक्क देखिन्छन्। यो बिस्तारै गत वर्ष प्रयोगमा मात्रै आएको भयो। त्यसले गर्दा कम्प्लिटली लागु गर्न नभइसकेको अवस्था हुनसक्छ र अबको नयाँ आवबाट चाहिँ यो कम्प्लिट रूपमा अपडेट हुँदैछ। त्यो गऱ्यो भने तपाईँको 5वटा भन्दा बढी ठेक्का परेको छ कि छैन भने जो कोहीले पनि हेर्न सक्छन्। यो तपाईँको चाहिँ पछिल्लो समयको अपडेट हो होइन। यसमा केही ब्ल्याकलिस्टको अप्सनहरू पनि थपेको छ। थप्न त ब्ल्याकलिस्टको पहिला पनि थियो, तर यसको लिङ्क चाहिँ अहिले कति को फर्म कतिवटा के ब्ल्याकलिस्टमा परेका छन् तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ पिपिएमको वेबसाइटमै गएर हेर्न सकिन्छ। र लगइन गरिसकेपछि यो लगइन गर्नुभन्दा पहिलाको कुरा भयो। यो लगइन गरिसकेपछि तपाईँको खासै त्यस्तो केही पनि अपडेट भएको चाहिँ छैन होइन। यी कुराहरू चाहिँ बिचमा एकचोटि अपडेटमा आएका कुरा हुन्, तर यो प्रयोगमा आउनै बाँकी छ। कतिपय कुराहरू पिपिएमले पनि प्र्याक्टिकल रूपमा गर्दैछ। हुन त सबै सबै अफिसहरूले कार्यालयहरूले चाहिँ अक्षरशः पालना गरिदिनु यो सिस्टम धेरै नै अपग्रेड सिस्टम एकदमै राम्रो छ। र अब धेरै कुराहरू बन्दैछन् हुँदैछ होइन। र यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउँदै गरिसकेपछि यसका केही फिडब्याकहरू पनि पिपिएममा उपलब्ध होलान्। त्यसले गर्दा उनीहरूले संशोधन सुधार गर्नुपर्ने कुराहरू छन्, गर्दैछन्, उनीहरूले गर्लान् पनि, हामीले त्यो अपेक्षा गरौँ। र खासै भन्दा यसमा खासै भित्र त्यस्तो अपडेटहरू छैन। र नर्मली यो आफ्नो प्रोफाइलहरू चाहिँ म्यानेजमेन्ट गर्दै गर्दा पनि त्यस्तो खासै अपडेटहरू भइसकेको चाहिँ छैन। मतलब त्यस्तो चेन्जहरू देखिएको चाहिँ छैन। भोलि प्र्याक्टिकल्ली गर्दै गर्दा त्यस्तो केही अपडेट आयो भने चाहिँ तपाईँलाई जानकारी गराउने नै छु। भिडियो कस्तो लाग्यो, अपडेटको बारेमा केही छ र केही सुधार गर्न पनि केही कुराहरू छन् भने तपाईँले पनि कमेन्ट सेक्सनमा लेखिदिनु भयो भने यो हाम्रो च्यानललाई चाहिँ ठुला निर्माण व्यवसायी र राज्यका विभिन्न निकायमा रहनु भएकाहरूले पनि यो मेरो मतलब यो केरिसफ्ट नेटवर्क च्यानल चाहिँ हेर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले फिडब्याकको रूपमा पाएको छु। बिचमा मैले केही समय भिडियोहरू पनि अपलोड गर्न पाइनँ। साथीहरूले चाहिँ तपाईँको भिडियो आएन भन्ने कुरा थियो। धेरै कुराले धेरै साथीहरूले राम्रै कुरा सिकेँ, राम्रो छ भन्ने कुरा फिडब्याक दिनुभएको कारणले गर्दा मैले सकेसम्मलाई मेन्टेन गर्छु भन्ने छु। तर बिचमा के गर्नु, कार्य व्यस्तता गर्नै पऱ्यो। युट्युबले मात्रै सबै कुरा नहुँदो रहेछ होइन। यो फुर्सद भएको टाइममा बनाउने हो, बनाएको छु भिडियो।
अन्तिमसम्म हेरिदिनु भयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो केही छ भने कमेन्ट सेक्सन गर्नु होला। मेरो फोन नम्बरहरू, लर्निङ पेज भनेको ट्रेनिङ लिन चाहने कोही हुनुहुन्छ भने त्यस सम्बन्धी भिडियो छ, त्यसमा मेरो डिटेल्स पनि छ, फोन नम्बरहरू छ, तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। फेरि पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, धन्यवाद।